शब्द समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचार मा स्वागत छ। सँगै छु म ललित पाण्डे। सुरुमा मुख्य समाचार। राष्ट्रिय सभाका 19 रिक्त पद मध्ये 18 सिटमा गठबन्धनको उम्मेदवार विजयी, हिमालय एक सिटमै सीमित। गठबन्धनको जित्ते प्रतिगामीहरूको हार भएको नेताहरूको तर्क। केन्द्रीय तथ्याङ्क विभागद्वारा राष्ट्रिय जनगणना 2078 प्रारम्भिक विवरण सार्वजनिक। नेपालको जनसङ्ख्या 2,91,92,480 पुग्यो। 10 वर्षमा सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर लुम्बिनी प्रदेशमा। र मच्छिन्द्रलाई हराउँदै एफपिएफ क्लब आहारा र गोल्ड कपको फाइनलमा प्रवेश। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो। विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेशन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भएपो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौँ। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। अब समाचार विस्तारमा। राष्ट्रिय सभा सदस्यका 19 रिक्त पदका लागि बुधबार भएको चुनावमा 5 दलीय गठबन्धनका उम्मेद्वार 18 पदमा विजयी भएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेबाट प्रदेश नम्बर 1 अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक कोटाका उम्मेद्वार सोनाम गेल्छेले शेर्पा भने गठबन्धनका उम्मेद्वारलाई पराजित गर्दै विजय हुनुभएको छ। चुनावमा नेपाली कङ्ग्रेसका उम्मेद्वार गोपाल कुमार बस्नेत, कृष्ण प्रसाद पौडेल, कमला पन्त, युवराज शर्मा, दुर्गा गुरुङ र नारायण दत्त मिश्र विजय हुनु भएको छ। नेकपा माओवादी केन्द्रका उर्मिला अर्याल, भुवन सुनार, सुरेश आली मगर, नरबहादुर विष्ट र जगतबहादुर कार्की पनि निर्वाचित हुनुभएको छ। नेकपा एकीकृत समाजवादीका तर्फबाट जयन्ती देवी राई, गोमा देवी, तिमिल सिन्हा, राजेन्द्र लक्ष्मी गैरे, उदय बोहरा र मदन कुमार शाह निर्वाचित हुनुभएको छ। जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार मोहम्मद खालिद र राष्ट्रिय जनमोर्चाका तुल प्रसाद विश्वकर्मा पनि निर्वाचित हुनुभएको छ। उहाँहरू आगामी 6 वर्ष कार्यकालको लागि निर्वाचित हुनुभएको हो। एमाले सकिन लागेको आफ्नो कोटाको 8 मध्ये 1 सिट मात्र जोगाउन सफल भएको छ, बाँकी 7 सिट गुमाएको छ। एमाले गुमाएको 7 सिट गठबन्धनका 5 दल कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र जनमोर्चाले पाएका छन्। राष्ट्रिय सभामा 24 सिट मध्ये 7 सिट गुमाएको एमालेको अब 17 सिट भएको छ। राष्ट्रिय सभामा दोस्रो ठुलो दल नेकपा माओवादी केन्द्रको 15 सिट पुगेको छ। तेस्रो ठुलो दल रहेको कङ्ग्रेसको 10 सिट पुगेको छ। त्यस्तै एकीकृत समाजवादीको 8, जसपाको 3 सिट र राजमको 1 सिट भएको छ। आउँदो फागुन 20 गते एमालेका 8, एकीकृत समाजवादीका 4, माओवादी केन्द्रका 4 र कङ्ग्रेसका 3 राष्ट्रिय सभा सदस्यको पदावधि सकिने भएको छ। ती पदको लागि चुनाव भएको हो। लुम्बिनी प्रदेशमा बुधबार भएको 3 राष्ट्रिय सभा सदस्यको चुनाव सत्तारूढ गठबन्धनले जितेको छ। निर्वाचनबाट नेपाली कङ्ग्रेसबाट बाँकेका युवराज शर्मा, पालबाकी नेकपा, एकीकृत समाजवादीकी राजेन्द्र लक्ष्मी गैरी र रूपन्देहीका राष्ट्रिय जनमोर्चाका तुलप्रसाद विश्वकर्मा निर्वाचित भएका छन्। त्यस्तै नेकपा एमालेका भारती उपाध्याय, खनाल, कृष्ण सुनार, रामदयाल गुप्ता पराजित भएका हुन्। निर्वाचनपछि नेपाली कङ्ग्रेसबाट निर्वाचित शर्माले लामो समयदेखि आफू कङ्ग्रेसको राजनीतिमा लागेको स्मरण गर्नुभएको छ। उहाँले राष्ट्रिय सभामा निर्वाचित भएपछि प्राप्त जिम्मेवारी इमान्दारीता र पारदर्शिताका पूर्वक पुरा गर्ने वचन व्यक्त पनि गर्नुभयो। राष्ट्रिय सभाको सदस्यमा निर्वाचित हुन पुगे
मेरो राजनीतिक सङ्घर्षमय जीवनलाई मध्यनजर गरी जुन पार्टीले नेपाली कम्युनिस्ट पार्टीले त्यसको सभापति शेरबहादुर देउवाजीले अथवा प्रदेशका मेरो सभापतिजीले जुन मेरो सिफारिस गरे मलाई आज यो स्थान प्राप्त भयो त्यसको लागि म समस्त गठबन्धन हाम्रो यो पाँच दलीय गठबन्धन सहित आफ्ना नेतागणलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै एकीकृत समाजवादीकी गैरीले गठबन्धनको जितले प्रतिगामीहरूको हार भएको तर्क गर्नुभएको छ। उहाँले पछाडि परेका वर्ग र समुदायको लागि नीति निर्माण तहमा भूमिका खेल्ने बताउनुभयो। त्याग र बलिदान गर्नुभयो, यहाँहरू सबैको बलिदानबाट राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन विजय भएको छ, प्रतिगमनकारीहरूको पराजय भएको छ। यहाँहरूले लगाइदिनुभएको अबिर र मालालाई हामी नेपाली जनताको एउटा माथिल्लो सदनमा जाने भएको हुनाले उनीहरू पछाडि परेको वर्ग र तहका मान्छेहरूको मुक्तिका निम्ति नीति निर्माण तहमा पनि हामीले उल्लेखनीय नै हाम्रो टिमले भूमिका खेल्नेछ। त्यस्तै राष्ट्रिय जनमोर्चाका विश्वकर्मा निर्वाचित भएपछि लामो बलिदानीबाट प्राप्त गणतन्त्र र संहितामाथि हुन थालेको प्रहार रोक्नको लागि गठबन्धनको जित्ते सहस्त्र ल्याएको प्रतिक्रिया दिनुभयो। उहाँले भविष्यमा पनि अहिलेको दलीय गठबन्धन आवश्यक रहेको बताउनु भएको छ। प्रतिगामी देशको एउटा चाहिँ प्रतिगमनतिरको चाहिँ यात्रालाई रोक्नको लागि र जनताले लामो समयसम्म लडेर लिएको जनताको चाहिँ अग्राधिकार, गणतन्त्र, धर्मनिरपेक्षता, 72 को चाहिँ एउटा चाहिँ संविधान, जनताको चाहिँ संविधानलाई फेरि पनि त्यसलाई चाहिँ प्रहार गर्ने जुन काम भएको थियो त्यसलाई रोक्नको लागि यो गठबन्धनले काम गरेको छ र विजय पनि हासिल गरेको छ। जितपछि गठबन्धनका नेता कार्यकर्ताले अबिरमाला लगाउँदै खुसियाली मनाएका थिए। राष्ट्रिय सभाको निर्वाचन दाङको घुराईस्थित कर्मचारी मिलन केन्द्रमा भएको थियो। निर्वाचन अधिकृत रितेश थापाले मतपरिणाम अनुसार गठबन्धनका उम्मेदवारी 4374 मत प्राप्त गर्दै निर्वाचित भएको जानकारी दिनुभयो। त्यस्तै प्रतिपक्ष नेकपा एमालेका उम्मेदवारका पक्षमा 3312 मतभार मात्र पुगेको थियो। 3 राष्ट्रिय सभा सदस्य छान्न 81 प्रदेशसभा सदस्यले मतदान गरेका थिए भने स्थानीय तहका 213 मतदाताले भोट खसालेका थिए। राप्रपाले निर्वाचन बहिष्कार गरेको हुँदा 2 मत खस्न सकेन। राष्ट्रिय सभा सदस्यका लागि सत्तारूढ गठबन्धनले साझा उम्मेदवार बनाएको थियो। नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको छ। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 प्रारम्भिक विवरण सार्वजनिक गर्दै नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको जानकारी दिएको हो। नेपालमा पुरुषको तुलनामा महिलाको सङ्ख्या धेरै छ, जसमा पुरुषको जनसङ्ख्या 1,42,91,311 र महिलाको जनसङ्ख्या 1,49,01,169 रहेको छ। प्रारम्भिक विवरण अनुसार विदेशमा रहेका नेपालीको जनसङ्ख्या 21,69,478 र नेपालमा जम्मा परिवार सङ्ख्या 67,61,59 रहेका छन्। जनसङ्ख्याको वृद्धि दर 0.93% रहेको छ। यसअघि 2068 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,64,94,504 थियो। यसमा पुरुषको जनसङ्ख्या 1,49,49,141 र महिलाको 1,36,45,463 थियो। यस्तै 10 वर्ष अघिको जनगणनामा घर परिवारको सङ्ख्या 54,23,297 थियो। विभागका उपनिर्देशक हिमराज रेग्मीका अनुसार 2078 सालको जनगणनाको विस्तृत तथ्याङ्क भने 6 महिनाभित्र आउनेछ। विभागले भदौ 30 गतेदेखि असोज 18 गतेसम्म घर तथा घर परिवारको सूचीकरण तथा कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म मुख्य जनगणनाको काम गरेको थियो। यस्तै पछिल्लो 10 वर्षमा सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर लुम्बिनी प्रदेशमा रहेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। 2078 सालको जनगणनाको प्रारम्भिक नतिजा अनुसार प्रदेशगत रूपमा वार्षिक जनसङ्ख्या वृद्धि दर हेर्दा 7 प्रदेशमध्ये यसै सबैभन्दा बढी लुम्बिनी प्रदेशमा 1.25% रहेको छ। 10 वर्षमा 6,24,953 अर्थात् 13.89% वृद्धि दर रहेको छ। सबैभन्दा कम गण्डकी प्रदेशमा 0.30% प्रतिवर्ष जनसङ्ख्या वृद्धि देखिन्छ। यो हिसाबले हेर्दा 10 वर्षमा गण्डकी प्रदेशमा 7,59,088 अर्थात् 3.16% वृद्धि भएको छ।
दोस्रो धेरै वार्षिक जनसङ्ख्या वृद्धि दर हुने प्रदेशमा मधेस प्रदेश रहेको छ, जसको वृद्धि दर 1.20% प्रतिवर्ष छ। यो सँगै पछिल्लो 10 वर्षमा मधेस प्रदेशमा 7,22,143 जना थपेका छन्, अर्थात् 10 वर्षमा 13.36% वृद्धि दर भएको छ। अनि प्रदेशको वार्षिक जनसङ्ख्या वृद्धि दर 1% भन्दा कम नै रहेको देखिन्छ। देशका 77 जिल्ला मध्ये सबैभन्दा धेरै जनसङ्ख्या काठमाडौँमा देखिएको छ। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार काठमाडौँमा 20,17,532 जना रहेको छन्। सबैभन्दा कम जनसङ्ख्या मनाङमा 5,645 जनाको अक्षर बसोबास रहेको छ। मोरङ, रूपन्देही, झापा र सुनसरी क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौँ धेरै जनसङ्ख्या रहेको जिल्लामा पर्दछ। कम जनसङ्ख्या भएका जिल्लातर्फमा मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला दोस्रो, तेस्रो, चौथो र पाँचौँ स्थानमा पर्दछन्। जिल्ला अनुसार हेर्दा सबैभन्दा बढी लैङ्गिक अनुपात मनाङ जिल्लाको 130 र सबैभन्दा कम लैङ्गिक अनुपात प्युठानको 82 रहेको छ। जिल्लागत वार्षिक जनसङ ख्या वृद्धि दरलाई हेर्दा हिमालय पहाडी क्षेत्रका 32 जिल्लामा वार्षिक जनसङ्ख्या वृद्धि दर ऋणात्मक देखिएको छ। जुन गत 2068 को जनगणना अनुसार 27 जिल्लामा ऋणात्मक देखिएको थियो। यसैगरी सबैभन्दा धेरै वार्षिक वृद्धि दर भक्तपुरमा 3.32% र सबैभन्दा कम रामेछापमा 1.65% रहेको छ। हिमाली जिल्लामध्ये मुगुमा सबैभन्दा बढी 1.80 वार्षिक जनसङ्ख्या वृद्धि दर देखिन्छ। ग्रामीण शहरी जनसङ्ख्या वितरण नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका क्षेत्रलाई शहरी तथा गाउँपालिकाको क्षेत्रलाई ग्रामीण क्षेत्र मान्दा 2078 सालको कुल जनसङ्ख्यामा शहरी जनसङ्ख्या 66.08% पुगेको छ भने ग्रामीण जनसङ्ख्या 33.93% पुगेको छ। सङ्घीय संरचनापछि स्थानीय तहलाई शहरी र ग्रामीण क्षेत्र अनुसार वर्गीकरण गरेर 2068 सालको जनसङ्ख्यालाई समायोजन गर्दा शहरी जनसङ्ख्या 63.19% र ग्रामीण जनसङ्ख्या 36.181% रहेको थियो। राष्ट्रिय जनगणना 2068 98 नगरपालिका रहेको अवस्थामा कुल जनसङ्ख्याको 17.07% शहरी जनसङ्ख्या र 82.93% ग्रामीण जनसङ्ख्या रहेको थियो। स्थानीय तह अनुसार जनसङ्ख्या वितरण राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नगरपालिका मध्ये सबैभन्दा धेरै जनसङ्ख्या भएको 5 नगरपालिकामा काठमाडौँ, पोखरा, भरतपुर, ललितपुर र वीरगन्ज महानगरपालिका हुन् भने सबैभन्दा कम जनसङ्ख्या भएका 5 नगरपालिकामा ठुलीभेरी, त्रिपुरा सुन्दरी, माधी, लालीगुराँस र जेरी नगरपालिका पर्दछन्। बुद्ध समाचारमा अब पालो विश्रामको। एडमन्ड सिटी हस्पिटल प्राली जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईँको साथमा छ। अङ्ग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली विभिन्न विशेषज्ञ सेवा सहित हाड जोर्नी, मेरुदण्ड, नसा, बाथरोग, स्पाइनल एवं जोर्नी प्रत्यारोपण, आईसीयू तथा एनआईसीयू सेवा लगायत सेवामा समर्पित छ। 24 घण्टा इमर्जेन्सी सेवा सहित अब रोगको पहिचान र निदानका लागि बाहिर होइन एडमन्ड सिटी हस्पिटलमै जाऊ। विस्तृत जानकारीका लागि एडमन्ड सिटी हस्पिटल प्राली बुटवल 13 जितगढी रूपन्देही फोन 071-445-552 र मोबाइल 98429-077-53। होटल डेलविया ट्राफिक चोक बुटवल पर्यटकीय औद्योगिक शैक्षिक हब बुटवलमा आन्तरिक र बाह्य पर्यटकको लागि सबैभन्दा उत्कृष्ट सेवा सुविधा सहितको होटल डेलविया तपाईँको स्वागतमा हरपल प्रतीक्षारत छ। वातानुकूलित स्विट रूम,
डिलक्स रूम, स्टैंडर्ड रूम साथै सबैलाई बस्न मिल्ने रूमको समेत व्यवस्था। बुटवल शहरलाई नजिकबाट नियाल्दै पारिवारिक वातावरणमा विभिन्न परिकारहरूको रमाई रमाई स्वाद लिन पाइने। सभा सम्मेलन, विवाह, बर्थडे पार्टी लगायत साना ठूला सबै प्रकृतिका कार्यक्रमहरू सुविधा सम्पन्न हलमा गर्न पाइने। बुटवलको मोटु ट्राफिक चोकमा मुख्य राजमार्ग सँगै जोडिएको होटल होटल डेलविया ट्राफिक चोक बुटवल। फोन 071-541-899 98-10-34-66-67। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। राष्ट्रिय सभाका 19 रिक्त पद मध्ये 18 सिटमा गठबन्धनका उम्मेद्वार विजय, एमाले 1 सिटमै सीमित। गठबन्धनको जित्ते प्रतिगामीहरूको हार भएको नेताहरूको तर्क। केन्द्रीय तथ्याङ्क विभागद्वारा राष्ट्रिय जनगणना 2078 प्रारम्भिक विवरण सार्वजनिक। नेपालको जनसङ्ख्या 2,91,92,480 पुग्यो। 10 वर्षमा सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर लुम्बिनी प्रदेशमा। र मछिन्द्रलाई हराउँदै एपिएफ क्लब 14 वर्षपछि आहारा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। नेपाल दक्षिण एसियामै धेरै प्रतिशत जनसङ्ख्याले खोप लगाउनेको देशको सूचीमा परेको छ। आउँदो चैत्र मसान्तसम्म 18 वर्ष माथिका सबै नागरिकलाई पूर्ण मात्रा खोप लगाइसक्ने सरकारको लक्ष्य छ। तर अहिलेसम्म 71% मात्र पहिलो मात्रा र 61% दुवै मात्रा खोप लगाइसकेको सरकारको तथ्याङ्क छ। सरकारले नागरिकलाई कोरोना विरुद्धको खोप निशुल्क दिने गरेको छ। प्रदेश एकमा अहिलेसम्म 18 वर्ष माथिका 75% नागरिकले पहिलो मात्रा खोप लगाएका छन् भने 60% पूर्ण मात्रा खोप प्राप्त गरेका छन्। यस्तै मध्य प्रदेशमा 61% पहिलो मात्रा र 53% पूर्ण मात्रा, बागमती प्रदेशमा 86% पहिलो मात्रा तथा 80% पूर्ण मात्रा, गण्डकी प्रदेशमा 83% पहिलो मात्रा तथा 89% लुम्बिनी प्रदेशमा 75% पहिलो मात्रा र 65% पूर्ण मात्रा, कर्णाली प्रदेशमा 97% पहिलो मात्रा र 55% पूर्ण मात्रा तथा सुदूरपश्चिम प्रदेशमा 64% पहिलो मात्रा र 62% पूर्ण मात्रा खोप लगाइसकेको तथ्याङ्क रहेको छ। सरकारले फ्रन्टलाइनमा खटिने तथा अत्यावश्यक सेवामा कार्यरत नागरिकलाई निशुल्क बुस्टर डोज पनि दिइरहेको छ। अहिलेसम्म 2,23,944 जनालाई बुस्टर डोज खोप लगाइसकेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले संवैधानिक व्यवस्था अनुसार नै सबै तहको चुनाव गर्ने बताउनु भएको छ। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले संविधानमा व्यवस्था भएअनुसार नै स्थानीय तह, प्रदेश र सङ्घको चुनाव पनि प्रष्ट पार्नु भएको हो। बुधबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा संचारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले संविधानमा व्यवस्था भएअनुसार सबै तहको चुनाव समयमै गराउन सरकारले त्यससँग बाँचेका कानुन संशोधनको लागि कानुनविदहरूसँग छलफल गरिसकेको पनि स्मरण गराउनु भएको छ। यस्तै सरकारले विराटनगर खानेपानी सुधार आयोजना कार्यान्वयन गर्न जापान सरकारबाट प्राप्त हुने 2,61,00,000,000 अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई सरकारी सुका लिजमा उपलब्ध गराउने स्वीकृति दिने निर्णय पनि गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्री कार्कीले पत्रकार सम्मेलन गर्दै मन्त्री परिषदका निर्णय सार्वजनिक गर्नुभएको हो। बैठकले नेपाल विद्युत प्राधिकरण अन्तर्गतका विभिन्न प्रसारण लाइन तथा सब स्टेसन आयोजनाका लागि चुनावका प्राप्ति गर्न स्वीकृति दिने र प्रारम्भिक कारवाही चलाउने अधिकार तोक्ने निर्णय पनि गरेको छ। जापान सरकारबाट प्राप्त हुने जापानी येन 2,541,000,000 करिब 2,61,00,000,000 नेपाल विद्युत प्राधिकरण अन्तर्गतको विभिन्न प्रसारण लाइन तथा सब स्टेसन आयोजनाका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण पुनरावलोकनको लागि सैद्धान्तिक स्वीकृति दिने।
भैरहवामा अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलको निर्माण कार्य सकिएको छ। गौतम बुद्ध विमानस्थल निर्माण परियोजनाका अनुसार विमानस्थलमा आइसिबी एक र आइसिबी दुई अन्तर्गतको सम्पूर्ण काम सकिएको छ। यो सँगै अब क्यालिब्रेसन फ्लाइटको मिति पनि नजिकै गएको छ। क्यालिब्रेसन फ्लाइटकी तयारी र विभिन्न तालिमको लागि अस्ट्रेलियाको प्राविधिक भैरहवामा रहेका छन्। यस अतिरिक्त क्यालिब्रेसन फ्लाइटकी तयारीका लागि एरोथाईबाट चारजना प्राविधिकहरू सडकको प्रयोग गरेर भैरवा आइरहेको विमानस्थलले जानकारी दिएको छ। यिनीहरू अब क्यालिब्रेसन फ्लाइट नभएसम्म यहीँ बसेर सम्पूर्ण काम गर्नेछन्। गौतम बुद्ध विमानस्थल निर्माण परियोजनाका परियोजना प्रमुख प्रवेश अधिकारीले आइसिबी एक र आइसिबी दुई अन्तर्गतका सबै काम पुरा भइसकेको जनाउँदै हाल क्यालिब्रेसन फ्लाइटमै बढी जोड दिएको बताउनु भएको छ। उहाँले आयोजनाको काम अहिले हस्तान्तरणको चरणमा रहेको र जुन दिन क्यालिब्रेसन फ्लाइट हुन्छ त्यही दिन हस्तान्तरणको मिति पनि तोकिने उहाँले बताउनु भएको छ। अधिकारीले क्यालिब्रेसन फ्लाइटको लागि चाहिने जनशक्तिहरू आइरहेको हुँदा अब चाँडै नै क्यालिब्रेसन फ्लाइटको विषयमा केन्द्रीय स्तरबाट मिति तय हुने बताउनु भएको छ। आइसिबी वान अन्तर्गतमा धावन मार्ग 3000 मिटर, 4 लिङ्क ट्याक्सीवे, 5 अन्तर्राष्ट्रिय जहाज पार्किङ गर्न सक्ने क्षमताको जहाज पार्किङ स्थल, टर्मिनल भवन, प्रशासनिक भवन, कन्ट्रोल टावर, अग्नि नियन्त्रण भवन, पानी ट्याङ्की, तारभार नाला, 500 कार अटाउने क्षमता भएको कार पार्किङ, विद्युतीय काम, टर्मिनल बिल्डिङको उपकरणसहितको काम, धावन र ट्याक्सी वे सबैको काम रहेका थिए जुन अहिले सबै निर्माण सम्पन्न भइसकेका छन्। नेकपा एमाले पाल्पाले चुनढुङ्गा दोहन गर्नेलाई कारवाहीको माग गरेको छ। पाल्पाका डाँडापाखामा रहेको चुनढुङ्गा र प्राकृतिक सम्पदाहरूको प्रयोग र उपभोगमा अनियमितता र अपारदर्शी ढङ्गबाट दोहन भइरहेकोमा एमाले नै ध्यान आकृष्ट गरेको जनाएको हो। तानसेनमा समसामयिक विषयमा आयोजित पत्रकार सम्मेलनमा जारी विज्ञप्तिमा सम्बन्धित नियमले आवश्यक छानबिन र नियमन गरी दोषी पर कारवाहीको माग गरेको हो। एमाले अध्यक्ष धनेन्द्र राज घिमिरेले जारी गरेको विज्ञप्तिमा चुनढुङ्गा उद्योग सञ्चालन गर्दा दीर्घकालीन रूपमा पर्न सक्ने असर र प्रभावलाई ध्यानमा राख्दै व्यवस्थित र पारदर्शी रूपमा सञ्चालन गर्नुपर्नेमा जोड दिएको छ। विज्ञप्तिमा पाल्पा जिल्लाले यथोचित प्रतिफल प्राप्त गरी जिल्लाको विकास र समृद्धिमा योगदान पुग्नुपर्ने जनाइएको छ। पछिल्लो समयमा सञ्चार माध्यमले उठान गरेको चुनढुङ्गा खानी सञ्चालकले गरेको दोहन, अनियमितता, अपारदर्शिताका विषयमा आवश्यक छानबिन र दोषीलाई कारवाही गर्नुपर्नेमा नेकपा एमालेका पाल्पा इन्चार्ज ठाकुर कैरीले बताउनु भएको छ। एमालेको पत्रकार भेटघाटमा स्थानीय तहको निर्वाचन समयमै हुनुपर्ने बोलीवृद्धि, शान्ति सुरक्षा, कोरोना महामारीमा राज्यको भूमिका, विकास निर्माण र प्राकृतिक स्रोतको संरक्षणका विषयमा नौबुधे प्रेस विज्ञप्ति मार्फत आफ्नो धारणा सार्वजनिक गरेको हो। अहिले विकासका काममा भएको ढिलाइ र ठेकेदारको लापरवाहीका विषयमा नियमनकारी निकायको ध्यान पुग्नुपर्नेमा जोड दिएको छ। भुटोल तामसेन खण्डको सीताबाबा सडक खण्डको सुनमार्ग र सिद्धार्थ राजमार्गको स्तर वृद्धिको काममा कुनै विलम्ब नगर्न आग्रह गरेको छ। लोकतन्त्रको स्थायित्व र विकासका लागि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको महत्त्वपूर्ण भूमिका हुने एमाले जिल्ला इन्चार्ज गैरीले बताउनु भएको छ। तर अहिले राज्यले तिनै अङ्कप्रति जनताको विश्वास गुमाइसकेको नै जिम्मेवारी बन्न आग्रह गर्नुभयो। संवैधानिक व्यवस्था अनुसार स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नुपर्ने बताउनु भएको छ। सरकारले आगामी जेठ 6 स्थानीय तहमा जनप्रतिनिधि भिन्नताको अवस्था सिर्जना गर्नेतर्फ उन्मुख भइरहेकोले जनअधिकारको रक्षा गर्दै निर्वाचन आयोगको सिफारिस अनुसार स्थानीय निर्वाचनको मिति तोक्नुपर्ने बताउनु भएको छ। पत्रकारहरूले चुनढुङ्गा खानी सञ्चालन गर्दा पालपाली नागरिकले पाएको फाइदा भोग्नु परेको शास्तिका विषयमा गम्भीर भएर लाग्न आग्रह गरेका छन्। एमाले पाल्पा जिल्लाको ठुलो राजनीतिक दल भएको हुँदा चुनढुङ्गा खानी र विकास निर्माणको ढिलाइका विषयमा नेतृत्व लिएर सम्मेलन गरेर समस्याको समाधान गर्नुपर्ने बताएका छन्। कार्यक्रममा नेकपा एमाले नगर अध्यक्ष गुरास आत्रिय, एमाले सचिव रामजी पोखरेल, पत्रकार महासङ्घ जिल्लाध्यक्ष रेखीराम राणा, वरिष्ठ पत्रकार मेघराज शर्मा, पत्रकारहरू माधव अर्याल, विष्णु घिमिरे, रामप्रसाद अर्यालले समसामयिक विषयमा सुझाव दिएका थिए। बुद्ध समाचारमा पुनः पालौ विश्रामको।
अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिंग को दुनिया मा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन मा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 98-475-91-222-98-074-26-305। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिशिंग तथा बोटिंग एवं पोखरी को बीच में एसी र नॉन एसी कोठाहरू, बर्थडे हल, मीटिंग हल को राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ, आरसीएस फिश रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिश रिसोर्ट, आफै फिशिंग गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीका 12 विद्यालयले अन्तर्राष्ट्रिय विद्यालय अवार्ड प्राप्त गरेका छन्। अन्तर्राष्ट्रिय स्तरमा प्रतिष्ठित संस्था ब्रिटिस काउन्सिलले प्रत्येक वर्ष प्रदान गर्ने अन्तर्राष्ट्रिय विद्यालय अवार्ड यो वर्ष रूपन्देहीको भुटेल उपमहानगरपालिकाका इन्टेलेक्चुअल एकाडेमी, कालिका मानव ज्ञान माध्यमिक विद्यालय, नवीन औद्योगिक अक्सफोर्ड र मणिमुकुन्द भैरवाको सनराइज सनसाइन कञ्चनको बुद्धदीप सैनामैनाको प्रभात त्रोत्तमा नगरपालिकाको एपेक्स न्यू इन्भाइरोमेन्ट सिद्धार्थ र किर्स हेमानलाई अन्तर्राष्ट्रिय विद्यालय अवार्ड प्रदान गरेको हो। त्यसमध्येमा भुटोलको कालिका मानव ज्ञान र नवीन औद्योगिक 2 सामुदायिक विद्यालय हुन्। बाँकी 10 निजी विद्यालयलाई अवार्ड प्रदान गरेको हो। हरेक वर्ष वितरण गरिने यो अवार्ड कोरोना महामारीको कारणले सन् 2020 र 2021 एकैपटक सार्वजनिक गरिएको हो। विद्यार्थीलाई शिक्षण, सिकाइ, अतिरिक्त क्रियाकलाप, व्यवहारिक ज्ञान लगायतका विषयमा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउँदै लैजाने उद्देश्यले त्यस्ता विद्यालयलाई छनौट गरेर अवार्ड प्रदान गर्ने गरिन्छ। यो अवार्ड विश्वभरका 31 देशका विद्यालयलाई प्रदान गर्दैएको छ। विद्यार्थीलाई शिक्षण, सिकाइ, अतिरिक्त क्रियाकलाप लगायतका विषयलाई मूल्याङ्कन गरेर ब्रिटिस काउन्सिलले यो पटक सन् 2020 53 र 2021 54 गरी नेपालभरका 107 विद्यालयलाई अवार्ड प्रदान गरेको हो। यो अवार्डको लागि नेपालबाट प्रत्येक वर्ष 100 विद्यालयले आवेदन गर्ने गर्दछन्। अवार्ड पाएका विद्यालयले अन्तर्राष्ट्रिय स्तरका विद्यालयमा आपसमा शिक्षण, सिकाइ, क्रियाकलाप तथा विद्यार्थीका अनुभवहरू आदान प्रदान गर्ने र 3 वर्षसम्म ब्रिटिस काउन्सिलको लामो प्रयोग गर्न पाउँछन्। 3 वर्षपछि पनि उक्त लोगो प्रयोग गर्नका लागि पुनः छनौट हुनुपर्दछ।
रूपन्देहीका विभिन्न संघ संस्थाले आफ्नो स्थापना दिवस तथा विभिन्न समारोहको अवसरमा रक्तदान कार्यक्रम सञ्चालन गर्दै आएका छन्। तर नेपाल नियमित रक्त तथा संघले भने बुटोलमा प्रत्येक महिना रक्तदान कार्यक्रम सञ्चालन गर्दै गाउँ गाउँमा पुगेर जनचेतना समेत फैलाउँदै आएको छ। यसले गर्दा बुटोलमा रगतको अभाव हुन पाएको छैन। एक रिपोर्ट। सधैँ शान्ति सुरक्षाको लागि खटिने नेपाल प्रहरी बुधबार भने रक्तदानमा व्यस्त देखिन्थे। यो दृश्य बुधबार बिहान बुटोलको ट्राफिक चोको हो, जहाँ प्रहरी रक्तदानमा व्यस्त छन्। यो अवसर जुराइदिएको हो नेपाल नियमित रक्तदाता संघले। रक्तदाता संघले बुटोलमा प्रत्येक महिना रक्तदान कार्यक्रमको आयोजना गर्दै आएको छ। बुटोलमा रगतको अभाव नहोस् भन्दै संघले नेपाल रेडक्रस सोसाइटी रक्तदाता सञ्चार केन्द्रसँग प्राविधिक सहयोग लिँदै अभियान नै सञ्चालन गरेर रक्तदान कार्यक्रम सञ्चालन गर्दै आएको छ। संघले विभिन्न जिल्लामा शाखा कार्यालय खोलेर गाउँ गाउँमा रक्तदानको महत्त्वको जनचेतना फैलाउँदै समेत आएको छ। समाजमा रक्तदान गर्नुपर्छ, रगत दिएर केही हुँदैन, 90 दिनमा खेर जाने भन्नाले कसैको जीवन पुनर्जन्म हुन्छ भन्ने लक्ष्य बोकेर यसलाई अगाडि सारिरहेको छ। र यसले प्रत्येक महिनाको त्यस शनिबार ब्लड डोनेसन गर्ने, ब्लडवेमा ब्लड आक्सिजन डोनेसन गर्ने र यसलाई चाहिँ अब शोध भर्नाले चलन छ रक्त सञ्चार केन्द्र बुटोलमा अथवा चाहिँ कुनै पनि ब्लडवेमा शोध भर्नाले चलन छ। शोध भर्नाले चलनलाई अन्त्य गर्नको निमित्त हामीले चाहिँ फेरि प्रत्येक जिल्लामा जाने र जिल्लामा गएर जति पनि गाउँपालिका नगरपालिका पालिकाभित्र पनि रहेका जति पनि संस्था क्लबहरू जति पनि त्यहाँका जनप्रतिनिधिहरूसँग समन्वय गर्ने, त्यहाँ शाखा विस्तार गर्ने, प्रत्येक शाखाबाट 3 महिनामा ब्लड डोनेसन कार्यक्रम गराउने र हामीले चाहिँ देशव्यापी रूपमै यसलाई अगाडि सार्ने हिसाबले लैरहेका छौँ। यो संस्था बुटोलमा स्वर्गीय सरोज श्रीवासजीले 2061 सालमा स्थापना गर्नुभएको हो। तत्कालीन सशस्त्र माओवादी द्वन्द्वकालमा रगतको अभाव भएपछि संस्थाको स्थापना गरिएको हो। कोरोना कहरमा रगत अभाव देखा परेपछि सङ्घले नियमित रूपमा नै बुटोलमा रक्तदान सञ्चालन गर्न सुरु गरेको छ। नेपाल नियमित रक्तदान सङ्घ 2061 सालमा सरोज सुन्दरपतिले स्थापना गरेको संस्था हो यो। त्यस बेला कस्तो थियो नि, यो ब्लड दिनुपर्छ भन्ने कन्सेप्टै थिएन यो समाजमा। बुटोलमा ब्लड दिनु पऱ्यो भने रिक्सावालालाई बोलाउने, रिक्सावालालाई बोलाएर ब्लड थुत्ने अनि तिनीहरूलाई पैसा दिने, रेक्सिनपछि रिक्सावालाहरू रक्साएर पल्टेको देखिन्थ्यो। अनि सरोज सुन्दरपाल पण्डितहरूले के गर्छ यो ठाउँमा चाहिँ, त्यही बेला नेपाल सरकारको र शेर्पा सरकारको र यो माओवादी उसको द्वन्द्व पनि परिरहेको र अनि त्यो बेला रगतको आवश्यक परेको हुनाले एउटा संस्था खोल्नुपर्छ यो रगतको संस्था भनेर नेपालमा पहिलो संस्था दर्ता गराएर नेपाल निमित्त गर्ने हो। र त्यस बेला यो संस्थाले यो समाजमा धेरैलाई रक्तदान गर्नुपर्छ, रक्तदान गरेर के हुँदो रहेछ हुँदैन रहेछ भनेर उहाँले सिकाउनु भयो। हामी पनि उहाँले सिकाएर हामीले पनि ब्लड दिन र हाम्रो मान्छेहरूलाई ब्लड दिनुपर्छ भन्ने प्रेरणा उहाँको उसबाट हामीले गऱ्यौँ। सङ्घले बुटोलमा प्रत्येक महिनाको अन्तिम शनिबार रक्तदान सञ्चालन गरेको छ भने आवश्यक पर्दा आकस्मिक रक्तदान समेत गर्दै आएको छ। विभिन्न सङ्घ संस्थाको सहयोग लिएर रक्तदान सञ्चालन गर्दै आएको सङ्घको भनाइ छ। नियमित रूपमा रक्तदान गर्दै जाँदाखेरि धेरै आरोह अवरोहहरू हामीहरूलाई आउँछ, तर पनि सहज रूपमा हामीहरूलाई यसमा विभिन्न सहयोगी संस्थाहरू लगायत व्यक्तिहरूबाट यो सहयोग भएर हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। प्रत्येक महिनाको तेस्रो शनिबार नियमित रूपमा हामीले बुटोलमा रक्तदान गरिरहेका छौँ भने आकस्मिक परेको बेलामा जसलाई पनि रगत आवश्यकता पर्छ त्यो बेलामा आकस्मिक रूपमा रक्तदान गरिरहेका छौँ। यसमा रक्तदानमा लाग्ने खर्चहरू हामीहरूलाई विभिन्न दाताहरूले जुटाउनु भएको छ, त्यही भएर हामीहरूलाई दाता जुटाउनलाई गाह्रो छैन अहिले, किनभने हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ, तपाईँहरू यो अभियानमा लाग्नुहोस् भनेर हामी बुटोलमा मात्रै सीमित रहँदा रहँदै अहिले देशव्यापी रूपमा हाम्रो चाहिँ यो सञ्जाल विस्तार भइरहेको छ। यो बुटोलको रूपन्देहीमा धेरै ठाउँमा हाम्रो शाखा विस्तार भइसकेको छ र नेपाल अधिराज्यभरि नेपाल नियमित रक्तदाता सङ्घका शाखाहरू विस्तार गरेर त्यहाँबाट त्यहाँ क्षेत्र त्यो ठाउँलाई रगतको अभाव हुन नदिनको लागि हामी हरपल पहलमा छौँ। रूपन्देही जिल्लामा विभिन्न सङ्घ संस्थाहरूले आफ्नो स्थापना दिवस तथा कुनै विशेष समारोहमा रक्तदान कार्यक्रम सञ्चालन गर्दै आएका छन्। तर नेपाल नियमित रक्तदाता समाजले पनि नियमित रूपमा कार्यक्रम सञ्चालन गर्दै बुटोलमा रगतको अभाव हुन दिएको छैन। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे बुटोल।
पछिल्लो केही दिन यतादेखि पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले प्रभावित मौसम आउँदो शुक्रबारदेखि क्रमिक सुधार हुने भएको छ। यो मौसमी प्रणाली शुक्रबारदेखि कमजोर हुने देखिएकाले मौसममा क्रमिक सुधार हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद वरुण पौडेलले जानकारी दिनुभएको छ। बिहिबारसम्म देशभरमा आंशिकदेखि सामान्य बदली रहन्छ उहाँले भन्नुभएको छ। विभागले आउँदो 24 घण्टा गर्दाखेरि चेतावनी तथा परामर्शसहितको विज्ञप्ति निकालेर सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशको थोरै ठाउँमा र बाँकी प्रदेशका एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना रहेको पनि जनाएको छ। साथै त्यसको उच्च पहाडी तथा हिमाली भूभागका केही ठाउँमा हल्का हिमपातको सम्भावना रहेकाले चिसोबाट बस्न र त्यसको प्रभावबाट चोगिन आवश्यक सुरक्षा तथा सतर्कता अपनाउन अनुरोध पनि गरेको छ। अहिले त्यसको सुदूरपश्चिम प्रदेश र गण्डकी प्रदेशमा सामान्य बदली रही बाँकी प्रदेशमा आंशिक बदली रहेको छ। साथै सुदूरपश्चिम प्रदेशको एक दुई ठाउँमा हल्का वर्षा भइरहेको छ। भोलि बिहिबार प्रदेश नम्बर एक बागमती गण्डकी आज प्रदेश नम्बर भोलि प्रदेश नम्बर एकको बागमती गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहनेछ। देशका पहाडी भूभागका थोरै ठाउँमा हल्का वर्षाको सम्भावना रही देशका उच्च पहाडी तथा हिमाली भूभागका केही ठाउँमा हल्का हिमपातको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। डिफेन्डिङ लिग च्याम्पियन मच्छिन्द्रलाई हराउँदै सशस्त्र प्रहरीको एपिएफ क्लब 14 वर्षपछि आहारारा गोल्ड कप फुटबलको फाइनलमा पुगेको छ। विश्वमा आहारारा गोल्ड कपको पहिलो सेमी फाइनल खेलमा बुधबार मच्छिन्द्रलाई 3-1 अन्तरले पराजित गर्दै फाइनल यात्रा सुनिश्चित गरेको हो। एपिएफ 2067 सालको छैटौँ संस्करणमा फाइनलसम्म पुगेको थियो तर अर्को विभागीय टिम नेपाल पुलिस क्लबसँग 2-0 पराजित हुँदै उपविजेतामा सीमित रह्यो। पोखरा रङ्गशालामा भएको खेलमा एपिएफले 24 मिनटमा का शनि श्रेष्ठको गोलबाट अग्रता लिएको थियो। देवक क्षेत्र नजिकै मच्छिन्द्रका खेलाडी बल नियन्त्रण गर्ने क्रममा मणि लामालाई लडाउँदै फल गर्न पुगेपछि एपिएफले फ्रिकिकको मौका पाएको थियो। डिबक्स नजिकैबाट बल लामाले हानेको फ्रिकिक बलमा सशिषले हेडिङ मार्फत गोलमा परिणत गरिदिए। एपिएफको अग्रतालाई मच्छिन्द्रले धेरै ठिक्न दिएन। खेलको 39 मिनटमा मच्छिन्द्रका उमालो लाचा न्युरियन करिमले गोल गर्दै खेललाई बराबरीमा ल्याए। डिबक्स नजिकै एपिएफका सविन थापाले विपक्षी टिमका मेसुके एटिजिनलाई लडाउन पुगेपछि मच्छिन्द्रले फ्रिकिकमाको मौका पायो र एपिएफकै शैलीमा गोल गर्यो। मच्छिन्द्रका मेसुके एटिजिनले प्रहार गरेको फ्रिकिकको बलमा ओमोलाजा न्युरियनले हेड गोल गरे। दोस्रो हाफमा एपिएफ दोस्रो गोल गर्दै पुनः अग्रता लियो। 69 मिनटमा एपिएफका क्याप्टन नवीन लामाको पासलाई प्रदीप लामाले सुन्दर फिनिसिङ गर्दै गोलमा परिणत गरे। अतिरिक्त समयमा एपिएफका क्याप्टन नवीन लामाले थप 1 गोल गर्दै खेललाई फाइनलको यात्रा पक्का गरे। एपिएफ पाउना टोली बिआइसिएससीलाई क्वार्टर फाइनलमा 3-1 गोल अन्तर्गत हराउँदै अन्तिम चारमा प्रवेश गरेको थियो। मच्छिन्द्रले साबेक विजेता सङ्कटलाई 4-1 फराकिलो अन्तरले हराउँदै 8 वर्षपछि आहारारा गोल्ड कपको सेमी फाइनल यात्रा तय गरेको थियो। अर्को सेमी फाइनल खेल बिहिबार मनाङ मनस्याङ्दी र त्रिभुवन आर्मी क्लब बीचमा हुनेछ। 5 पटकको विजेता 3-स्टारलाई 1-0 हराउँदै सेमी फाइनल पुगेको आर्मी आहारारा गोल्ड कपको उपाधि विहीन छ भने मनाङ मनस्याङ्दीले सर्वाधिक 6 पटक उपाधि हात पारिसकेको छ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। राष्ट्रिय सभाका 19 रिक्त पदमध्ये 18 सिटमा गठबन्धनका उम्मेद्वार विषय एमाले 1 सिटै सीमित गठबन्धनको जिति प्रतिगामीको हार भएको नेताहरूको तर्क। केन्द्रीय तथ्याङ्क विभागद्वारा राष्ट्रिय जनगणना 2078 प्रारम्भिक विवरण सार्वजनिक। नेपालको जनसङ्ख्या 2,91,92,480 पुग्यो। 10 वर्षमा सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर लुम्बिनी प्रदेशमा। र मच्छिन्द्रलाई हराउँदै एपिएफ क्लब 14 वर्षपछि आहारारा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश।
हस्त बुद्ध समाचार सकियो समाचार कामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते. बुद्ध समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली